खबरमा स्वागत छ। म भूपाल लुइटेल। वर्तमान गठबन्धनको सरकारले पनि विगतमा ओली सरकारले झैँ अध्यादेश मार्फत सरकार चलाउन खोजेको आरोप फेरि सुरु भएको छ। अचम्म त यो भएको छ कि अध्यादेश जारी गरेको भोलिपल्ट मङ्सिर 28लाई संसदको अधिवेशन आह्वान गरिएको छ र त्यहाँ बडो संयोग, त्यसलाई नियोजित भन्न पनि सकिएला, मानव संयोग नै हो भने पनि यस्तो संयोग जुटेको छ। एमसीसीका लागि अन्तिम समय भनेर दिएको जुन डेडलाइन छ त्यो समय सीमा मङ्सिर 28मा सकिँदैछ। त्यही समयमा संसदको अधिवेशन आह्वान गरिएको छ र यस्तो अवस्थामा कि मङ्सिर 27मा काङ्ग्रेसको फेरि नयाँ नेतृत्व चुनिँदैछ। भोलिपल्ट संसद अधिवेशन आह्वान गरिएको छ। मूल रूपमा एमसीसी एजेन्डा हो कि जस्तो देखिन्छ। कतिपय विश्लेषकहरू जो सुदूर भविष्यको यो बेला आकलन गर्छन्, त्यो संसद अधिवेशनको आह्वान चोलेन्द्र शमशेर जवारालाई सुरक्षित गर्न, एमसीसीलाई पास गर्न र संसद फेरि भङ्ग गरेर चुनावमा जाने केपी शर्मा ओली र शेरबहादुर देउवाको मकसद पुरा गर्ने मनसायबाट पनि प्रेरित छ भनिएको छ। यो कसरी जस्टिफाई हुन्छ? यसको तर्क तथ्य के? यावत विषयलाई केन्द्रमा राखेर फेरिएको राजनीतिक परिस्थिति, फेरिएको पार्टीहरूको पदाधिकारी वा नेतृत्व र अबको राजनीतिक गन्तव्य, यसैलाई केन्द्रमा राखेर आज हामी राजनीतिक विश्लेषक विष्णु दाहालसँग संवाद गर्दैछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। सबैभन्दा पहिला चाहिँ आलोचना विगतमा केपी शर्मा ओलीको जसरी भयो र त्यसका विरुद्ध जसरी गठबन्धन गर्यो, त्यो गठबन्धन आज पनि त्यही पथ समाउँदैछ भनेर आलोचना सुरु भएको छ। अध्यादेश जारी गरेको भोलिपल्ट संसदको अधिवेशन आह्वान गरियो। यो संयोग कि नियत? भोपालजी, यसलाई हामीले केमा हेर्नुपर्छ भने यो समग्र राष्ट्रिय राजनीति, पार्टीभित्रको दलीय भन्दा नि गुट प्राधिकार, त्यो भित्रको मुख्य सूत्रधारहरू र अन्तर्पार्टी सम्बन्ध र बदलिँदो एसियाको राजनीति, दक्षिण एसिया, यति धेरै इन्टरकनेक्टेड विषयहरू छन् कि कति धेरै भेगमा जानुभयो तपाईँ। होइन, त्यो नजोडिकन यो आउन, किनभने एसिया पेसिफिक रणनीतिसँग ठ्याक्कै अहिले हाम्रो राजनीतिलाई चाहिँ टाई अप भइरहेको छ है। एकातिर त्यो त्यसको एउटा स्वार्थ समूह छ नि त, प्रत्येक पार्टीभित्र छ, प्रत्येक गुटभित्र छ क्या। अझ पार्टी भन्दा नि पार्टी अलि भेग भइसक्यो, अब आजकल गुटमा जानुपर्छ हामीले होइन। त्यो गुट प्राधिकार नै त्यसरी बनेको छ कि त्यो विषयलाई कसरी स्थापित गर्न सकिन्छ गुटभित्र, त्यसलाई दलबाट चाहिँ अन्तर्दलीय सम्बन्धका कारण र त्यो संसदभित्र, संसद बाहिर पनि सडकमा, यी यति धेरै जोडिएका विषयहरू छन्। हामीले एउटामा मात्र कुरा गरौँ भने त्यो अपूर्ण हुन्छ। त्यसर्थ मैले त्यो ब्याकग्राउन्डभित्र अहिले दलीय चरित्रमा अहिले तपाईँले उठाउनु भएको यो अध्यादेश सुरु भयो भनेपछि यसका चारवटा कम्पोनेन्टलाई हेर्नुपर्छ। एउटा दलीय परिवेश जुन अधिवेशन छ र त्यसको अर्को पाटो भनेको एउटा संस्थापन छ र संस्थापन इत्तर छ, दुईटा है। त्यो दलभित्रको अन्तर्कलहहरू छ, एउटा त्यो देखिन्छ। एउटा अर्को अन्तर्दलीय संयन्त्र छ कि कसलाई को कम्फर्टेबल भन्ने छ क्या, दुईटा। तेस्रो संसद छ। चौथो भनेको अदालत लगायतको समग्र राजनीतिक परिवेशहरू छ कि यो भित्र जोड्दा चाहिँ अहिले तपाईँले उठाउनु भएको अब किन फेरि अध्यादेशको सिलसिला सुरु भयो भन्दा यो संसद आफैमा के छ भने एउटा दलले, हिजो नेकपाले बहुमत ल्याएको संसद हो, हाराहारी 2/3 हो, तर एजेन्डाका हिसाबले के हो भने यो संसदको मूल उद्देश्य चाहिँ के थियो भने समग्र नेपाली जनहरूको अवस्थालाई चाहिँ सुधार्नु पर्नेलाई दिएको मत थियो कि। तर यो संसदको उपादेयता चाहिँ खास त्यति जस्टिफाई हुन सकेन। यसले त्यो रूपमा कामै गर्न सकेन भएपछि यो संसद आफैमा के भयो त समस्याग्रस्त भयो। त्यसले हिजो गठबन्धन गरेका दल र एकीकृत दलहरू फुटे र त्योसँग जोडिएको राष्ट्रपति अनि हामीले उठाउनु पर्ने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो भित्र चाहिँ सबै यो दलीय चरित्र र उसका प्रतिनिधि भएका कारणले यो सिर्जना भएको एकीकृत समस्या हो। एकीकृत कहाँ यसको नेक्सस छ, के भइरहेको छ, त्यो विषय म सविस्तार नै आउँछु। सिधा सिधी बुझ्ने रूपमा
मङ्सिर 27 मा काङ्ग्रेसको नयाँ नेतृत्व चयन हुँदैछ। अध्यादेश अघिल्लो दिन जारी हुन्छ। त्यो पनि विगतमा ओली सरकारले ल्याएका अध्यादेशहरू निष्क्रिय भएका छन्, त्यसलाई समेत थपेर अरू 4वटा थपेर 10 अध्यादेश जारी हुन्छ। 28 गते एमसिसीको अन्तिम डेडलाइन भनेर उसले एउटा अल्टिमेटम दिएको छ अमेरिकाले एमसिसीको। त्यति नै बेला संसद अधिवेशन आह्वान हुन्छ। संयोग कि नियोजित? मेरो प्रश्न यो। यस्तो छ, यो संयोग त हुन सक्दैन, किनभने एमसिसी एकदम यो संसदमा गिजोलिएको विषय हो। 28 को संसद अधिवेशन आह्वान संयोग हुँदैन, होइन, यो योजना हो, नियोजित हो एउटा। किनभने 27 गतेसम्म कङ्ग्रेसको अधिवेशन छ, नयाँ नेतृत्व आउँछ। जस्तो एमालेमा नेतृत्व आइसक्यो होइन एउटा। जस्तो अब हाराहारी माओवादीको पनि नेतृत्वको कसरत भइरहेको छ, त्यसमा प्रचण्डको अर्को विकल्प देखिन्न अहिले अलरेडी थाहा छ। ओके, बाँकी रहेको अरू अलिकति मधेसवादी दलहरू यो विषयमा अलिक साइलेन्ट छन् होइन। नभए अरू सबै दलहरूले चाहिँ नयाँ उत्साह ल्याउनु भनेको अबको निर्वाचनको तयारी हो भन्ने मेरो चाहिँ बुझाइ छ होइन। यो देखिन्छ। र यो संसदको अहिले मैले उठाएँ नि एमसिसी, यो एमसिसी यो संसदमा दुईवटा कन्ट्राडिक्ट पार्टहरू हामीले बिर्सिनुहुन्न के। जस्तो हेरौँ न, आफूलाई चिनिया कम्युनिस्ट पार्टीको प्रशिक्षार्थी पनि भन्ने, अनि जसले चाहिँ एमसिसीलाई चाहिँ पास गर्नुपर्छ पनि भन्ने एमालेहरू होइन। यो एउटा। अर्को, आफू होली वाइनमा चुर्लु म पनि डुब्ने, एमसिसीको नि विरोध गर्ने कि। दुईवटा आफैमा कन्ट्राडिक्ट छ नि त। यो दुईवटा तथ्यको केही न केही कुराहरू छ कि कहिले कुन ठिक कहिले कुन ठिक भनिन्छ नि। जस्तो हामीले हेरौँ न, मार्क्सको डायलेक्टिजम भन्छ नि, विरोधाभासको सिद्धान्त नै के छ भने समय सापेक्षताको कुरा हो त्यो होइन। कहिले कुन ठिक हुन्छ कहिले कुन ठिक देख्दा एउटा देखिन्छ, तर हुन अर्को हुन्छ नि। ठ्याक्कै राजनीतिलाई चाहिँ डायलेक्टिकल पर्सपेक्टिभबाट बुझ्ने हाम्रो नेपालीहरूको प्रचलन छ नि त, हो त्यसलाई पनि यसले अलिक थप बल पुर्याएको छ र त्यो पुष्टि पनि गर्छ भन्छु म चाहिँ। अझ योभन्दा पेचिलो विषय चाहिँ के छ भने अहिले न्यायपालिकाभित्रको जुन एक हिसाबले नग्नता भनौँ न होइन, संवैधानिक निकायहरूको जुन रूपको काम गर्ने कार्यशैलीहरू पनि के छ भने आफैमा विवादास्पद छ। जस्तो अहिले प्रधान न्यायाधीशको कुराहरू, उहाँलाई अब गठबन्धनले के छ भने उहाँको बहिर्गमनमा सहमति गर्यो होइन। अब उहाँलाई बहिर्गमनमा सहमति गर्नु भनेको अब अन्तर पार्टी सम्बन्धमा जस्तो कङ्ग्रेसको सभापति र अब एमालेको अध्यक्षको बिचको एउटै इन्ट्रेस्ट छ नि त, निर्वाचन चाहने त दुईवटा हो होइन। केपी शर्मा ओलीले निर्वाचन चाहेर दुईचोटि विघटन गरे होइन, त्यसलाई अदालतले उल्टायो भनेको अदालतको पनि त्यहाँनिर चाहिँ कहाँनिर अब कनेक्सन भनौँ न त्यहाँ जोडिएको देख्यो यो विषय। म नेक्सस ठ्याक्कै प्रमाणित गर भन्दा सक्दिनँ, तर घटनाले शास्त्रले चाहिँ देखाउँछ त्यो एउटा देखिन्छ। अब यति बेला चाहिँ के छ भने अदालतले रोकेको जुन विघटनलाई चाहिँ अदालतलाई नै सबैभन्दा सजिलो प्रधान न्यायाधीश जोगिनका लागि संसद विघटन आवश्यक छ। किनभने यो संसद रह्यो भने अब दुईवटा महाभियोगको सिलसिला सुरु हुन्छ। एउटा प्रधान न्यायाधीश जानुहुन्छ, प्रधान न्यायाधीश पनि अब त जानुहुन्छ हो, उहाँलाई जोगिनु छ, तर त्योसँग जोडिने फेरि राष्ट्रपति पनि हो। तर राष्ट्रपति पनि हो, किनभने देउबाजी के चाहनुहुन्छले खास अर्थ राख्ला नि यो बेला त। यस अर्थ म भन्दैछु, ओलीजी निर्वाचन चाहनुहुन्छ, कङ्ग्रेसलाई पनि सबैभन्दा बेनिफिट यही बेलामा छ कि निर्वाचनको, तर ऊ संवैधानिक रूपले एउटा सङ्कट छ नि त, त्यसलाई र परिस्थिति मिलाउनु पनि छ। र अर्को परिस्थिति पर्ख्या हुन् एकदम। अर्को कुरो के छ भने एमसिसी कुनै दल पास गर्न तयार छैनन्, यो एकदम प्रष्ट कुरा। काङ्ग्रेस पनि छैन र छैन, कङ्ग्रेसको पनि अहिले मैले विरोधाभास भने नि, यो कुरा चाहिँ कङ्ग्रेसभित्र पनि के छ भने एमसिसी। एउटा कुरा अझै क्लियर गरौँ ल, यो बडो इन्ट्रेस्टिङ र चाखको विषय छ, एकदम क्लियर। यो संसद नरहोस् चाहन्छन् अब प्रधान न्यायाधीश पनि, किनकि उनलाई जोगिनु छ महाभियोगबाट। सँगसँगै तपाईँ राष्ट्रपति भन्दै हुन्थ्यो, तपाईँलाई मैले इन्टरफियर गरेको छु, त्यसलाई क्लियर गरिदिनु होला है। दोस्रो, ओलीजी त चाहन्छन् नै चुनाव, किनकि उनले दुई पटक त्यसैका प्रायोजनार्थ संसदलाई भङ्ग गरिदिएका थिए। देउबाजी चाहिँ के अर्थमा चाहनुहुन्छ? यी तीनटा चिज मिल्नु पर्यो नि त, त्यो तादमेत मिल्न। अब ठ्याक्कै मैले अलिकति मलाई क्लियर गरिदिनुहोस् है। देउबाजी किन चाहन्छन् भने अधिवेशन त अब करिब कङ्ग्रेसको अधिवेशन क्लियर भयो। अब त्यो अधिवेशन नै किनभने देउबाले आफ्नो नेतृत्वका लागि समय कोरेका हुन् नि,
यो कुरा त घाम जतिकै छर्लङ्ग छ। मैले यसमा धेरै प्रश्न गर्नु पर्दैन। एक भनेको देउबा नै आउँदैछन् सभापतिमा भन्ने तपाईँ एकदम अहिलेको लक्षण त्यही देखिन्छ। किन उनीलाई त्यो उनी आफू बलियो र ठिक भन्दा पनि उनी इत्तरको समूह नै एक ठाउँमा रहन सक्दैन। उनी इत्तरको समूह कमजोर पुरै भइसक्यो, कमजोर होइन, पर्खाइमा उनी कमजोर होइन, त्यसको साझा उम्मेदवार छैन त्यति भनौँ है। त्यसर्थ अब यो कुरा प्रश्न भयो। दोस्रो कुरो, अहिले ठ्याक्कै यो एकदम हामीले प्रश्न बुझ्नुपर्ने कुरा, कङ्ग्रेसले पनि एमसिसी पास चाहेको छैन। किन भन्दा जनताहरू एमसिसीको विरुद्धमा छन्। तत्कालै निर्वाचन आउँदैछ। अहिले एमसिसी पास गरेर कङ्ग्रेस फेरि निर्वाचनमा गयो भने फेरि शर्मनाकहार हुन्छ। भनेको विपक्षी दलले यो एमसिसीको एजेन्डालाई यति उचाल्छ नि, तथापि अमेरिकी सहयोग उहाँहरूले पनि लिनुभएको छ यो अघिल्लो निर्वाचनमा, यो सांसद हुनलाई। त्यो कुरा चाहिँ उहाँहरूको प्रतिष्ठानहरूको खर्च विवरण सार्वजनिक गरे हुन्छ। एमसिसीलाई अघि बढाउँदा चुनावमा ठुलो नोक्सान हुन सक्ने डरका कारण तसर्थ शेरबहादुर देउवालाई पनि के छ भने हामी एमसिसीका पक्षधर हौँ तर पास चाहिँ गर्नु छैन के। ओके, एउटा यो कुरा प्रश्न बनाऊ। मैले यो धेरै पटक दोहोऱ्याइसकेँ। यो फेरि प्रश्न चाहिएको छैन किनकि चुनाव लगतै भएकाले। यस हो, एकदम। किनकि आम नेपालीको सेन्टिमेन्ट त तात्कालिक घटनाक्रमबाट प्रेरित छ। यसको त एमसिसीको रिजल्ट आउनलाई अर्को दुईटा कुरा पनि छ। बिजुली आन्तरिक खपत बढाउने, भारतबाट इन्धन आयातलाई घटाउने, हाम्रो अर्थव्यवस्था चाहिँ भारत परनिर्भर अर्थव्यवस्थालाई आत्मनिर्भर बनाउन पनि एमसिसी अहिले तत्काल आवश्यक होइन। एउटा कुरो ओके, जस्तो त्यसमा त्यति नजाउँ न। म यसलाई प्रश्न तसर्थ कङ्ग्रेस के चाहन्न भने एमसिसीलाई जस्टिफाई गर्न सक्दैन उसले निर्वाचनमा। उसँग त्यो ल्याएको छैन अहिले। तसर्थ शेरबहादुर देउवालाई पनि र कङ्ग्रेस पार्टीलाई पनि एमसिसी पास गर्नु छैन। एमसिसीको विषय च्याप्टरै क्लोज गरौँ न त। एमसिसी कसैलाई चाहिएको छैन, तर के भने बाह्य शक्तिहरूलाई हामी एमसिसीको पक्षमा छौँ भन्नु पनि छ। फेरि यसबाट यो संसदबाट एमसिसी अघि बढ्दैन भने यसलाई भङ्ग गरेर अर्को प्लेटफर्म बनाऊ भनेर बाहिर पनि जान्छ। एकदम। अब के हुन्छ भने यो संसदको ओनरसिप कसले लिइरहेको छ त भन्दा शेरबहादुर देउवालाई पनि नचाहिएको, ओलीलाई पनि नचाहिएको, प्रधान न्यायाधीशलाई पनि नचाहिएको, राष्ट्रपतिलाई पनि नचाहिएको, चाहिएको भनेको माधव नेपालले सङ्गठन गर्ने समयसम्म चाहिएको, प्रचण्डलाई आफू कम्फर्टेबल हुन्जेलसम्मलाई चाहिएको हो नि त। त्यसो हुनाले अब यसलाई ओन गर्ने, यो संसदलाई ओन गर्ने स्टेक होल्डरको कमी हुने सम्भावना देख्छु। जो बाह्य शक्तिले अब नचाहिने, किन एमसिसी पास भयो भने अमेरिकी सहयोगलाई पनि यो संसद किन आवश्यक छ? आफूले नै सहयोग गरेर सांसद जितायो, आफ्नै काम हुन्न भने उसले के चाहन्छ त भन्दा यसलाई चाहिँ भङ्ग गर्नको लागि उसको पनि ग्रिन सिग्नल हुन्छ, जसले निर्वाचनको माहौल बन्छ। एउटा हुन्छ भनेको 28 गतेको डेडलाइन पछाडि संसद लगतै भङ्ग हुने। यसो देख्छु भूपालजी, म ठ्याक्कै डेट भन्दिनँ। मैले त यो कुरा अगाडिदेखि भन्दै आइरहेको छु। यो संसदको औचित्य करिब समाप्त भइसक्यो। एमसिसी यसको एउटा स्टेक हो। बाह्य शक्तिको पनि एउटा खास बलियो लागि पनि यो आवश्यक नहुने कुरा पुष्टि हुन्छ 28 पछि। एकदम यो कुरा देखिन्छ। त्यसपछिबाट 27 मा कङ्ग्रेसको नेतृत्व, नयाँ नेतृत्व आउँछ। त्यो नेतृत्व र अहिलेको एमालेको नेतृत्वको बिचमा दुईटैको कम्फर्टेबल सम्बन्ध छ। यो प्रश्न बुझौँ। अर्को यो दुईटै फ्याक्टरलाई मिलाउने अर्को भनेको हामीले हेर्दै जाँदा अदालत हो। यो संसदलाई कन्टिन्यू पुनर्स्थापना गराइरहेको अदालत हो। अब अदालतको लागि के छ भने प्रधान न्यायाधीशलाई यो संसद रह्यो भने महाभियोग आउन सक्छ। यसलाई भङ्ग, राष्ट्रपतिलाई पनि यो यसको त काउन्टर। अर्को कुरा हाम्रो अग्नि सापकोटाले आउन सक्छ भनेको तीनैवटा इन्स्टिट्युसनहरू, व्यवस्थापिका, न्यायपालिका र जस्तो कार्यपालिकाको हेड भनौँ न अझ हामीले राष्ट्रपतिलाई, होइन? त्यो तीनटै संस्थामा चाहिँ के हुनसक्छ भने उथलपुथल हुने सम्भावना हुनसक्छ। प्रचण्ड के चाहन्छन् भने यो राष्ट्रपतिलाई मैले गरेको गुण उहाँले मलाई तिरिनन्, तसर्थ पनि उपराष्ट्रपतिलाई चाहिँ महाभियोग लगाएपछि बाँकी निर्णयहरू उपराष्ट्रपति राखेर बाँकी समय चलाउन खोज्दैछन्, होइन? यो परिस्थितिका कारण चाहिँ के हुन्छ भने यो संसद भङ्ग हुन्छ। 28 गते भन्दिनँ, छिटो भङ्ग हुन्छ, निर्वाचनको घोषणा हुन्छ भन्ने चाहिँ मैले यो आज भनेको होइन। यो सरकारमा प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ गरेको दिनको मेरो युट्युबमै गएर हेर्नुभयो भने यो कुरा त्यति बेलै भनेको। अब जस्तो संसद भङ्गको परिस्थिति आएपछि काङ्ग्रेसले त्यसो भए स्वयं पारिरहेको छ आवरणमा एमसिसी अगाडि बढाउनुपर्छ भनेर, त्यो दुई खालको उसको लवज देखियो, होइन? एक प्रश्न छ।
उसलाई चुनाव भएका कारण चाहिँ उसलाई दुईटा लगत्तै चुनावमा जानुपर्ने भएका कारण उसको एकदम दुईटा, एउटा आफूले नै यो एमसिसीमा एग्रिमेन्ट गरेको पहिले प्रिलिमिनरी एग्रिमेन्ट चाहिँ शेरबहादुर देउबा ज्ञानेन्द्र बहादुर कार्की चाहिँ ले गर्नुभएको एउटा, त्यो कारणले पनि उसले मैले हो भन्न सक्दैन, म यसबाट सिधा अगाडि आएँ भन्न सक्दैन। तर एमसिसी पास गर्दा के हुन्छ भने पिपुलहरू चाहिँ एमसिसीको एगेन्स्टमा छन्, बुझेर या नबुझेर। तसर्थ उसले जनताहरूलाई एमसिसीको महत्त्व बुझाउन सक्दैन। त्यति बेला आउने मत सुरक्षित गर्नका लागि उसले आफ्नो चाहना फेर्छ। तसर्थ उसले यो संसद फेरि विघटन ओके, अब त्यहाँ संसद भङ्ग गरेका कारण, ओलीले संसद भङ्ग गरेका कारण बनेको यो गठबन्धन देउबाजीले संसद भङ्ग गरेपछि फेरि जोगिन्छ? जोगिन्न। यसो छ, अब के हुन्छ भने जब एमसिसीको विषयमा गठबन्धनभित्र दुईटा मत छ। जस्तो अब शेरबहादुर देउबालाई के छ भने प्रधान न्यायाधीश आफूलाई कम्फर्टेबल हुनको लागि त यो बार्गेनिङको सिचुएसन रह्यो नि त। त्यसो हुनाले हिजो जसले चाहिँ अब के हुन्छ भने फेरि प्रधान न्यायाधीशले चाहिँ अरू मार्फत या आफै लागेर यसलाई चाहिँ विघटनलाई चाहिँ पुनर्स्थापना गर्छन् भन्ने पब्लिक सेन्टिमेन्ट हुन्छ। त्यो बेलामा निर्णय ठ्याक्कै उल्टो आउने बेलामा के सजिलो हुन्छ भने यो संसद विघटन गर्ने बित्तिकै निर्वाचनको तयारी हुन्छ। दलहरू धेरै जसो निर्वाचनको तयारीमा जान तयार छन्, एउटा मधेसबाहेक दलहरू पनि निर्वाचनमा जान तयार छन्। किनभने हिजो नेकपा हुँदाखेरि उहाँहरूको सिट तराईमा केही कम भएको छ। अब सीके रावतलाई पनि मधेसमा आफ्नो सङ्गठन बनाउनु छ, मधेसको अर्को फ्याक्टर पनि चाहिरहेको छ। प्रचण्डको विकल्पमा हाम्रो नेत्रबहादुर चन्द विप्लवलाई पनि यो निर्वाचनमा प्रत्यक्ष या परोक्ष रूपमा आफ्नो भूमिका देखाउनु छ। ठ्याक्कै शेरबहादुर देउबा र कङ्ग्रेस पार्टीलाई त सबैभन्दा राम्रो के छ भने आफ्नो नमिलेका गुट व्यवस्थापन, जति पार्टीमा अहिले हारेका छन् त्यसलाई टिकट व्यवस्थापनबाट पार्टीलाई चाहिँ ठुलो बनाएर आफूले चाहिँ कृष्ण सिटौलालाई पार्टीको आफू प्रधानमन्त्री बनेर कार्यभाग दिनु छ। यो खालको होमवर्क त पार्टीभित्र त अगाडिदेखि बनिरहेको छ नि त, होइन? यसो हुनाले त्यो पार्टीभित्रको गठबन्धन, पार्टी बाहिरको संयोग, अहिले हेर्नुहोस्, अहिले भाषणहरू हेर्नुहोस्, एमालेको अधिवेशन उद्घाटन सत्रमा प्रधानमन्त्री देउबाले गरेको भाषण, अब कङ्ग्रेसको छ नि, अब कङ्ग्रेसको अधिवेशनमा ओलीले गर्ने भाषण, त्यो दुईटा हामी अहिले हेरौँ न, मिलेको देखिन्छ। त्यो मिल्छ, एकदम पक्का मिल्छ। भनेको त्यसको अर्थ चाहिँ देउबाजीले संसद भङ्ग गरेको कुरा मुद्दा परेको खण्डमा अदालतले पनि ओके गरिदिन्छ, त्यसलाई सदर गर्दै अघि बढ्छ। किनकि चोलेन्द्र जोगिन, तपाईँको निचोड है, एकदम मैले अतिरञ्जित गरेर नभन्नु होला, मैले तपाईँको सार बताइदिँदैछु। चोलेन्द्र शमशेरलाई पनि जोगिनु छ, त्यो सदर हुन्छ। ओलीजी, देउबाजी र चोलेन्द्र बिचको मिलेमतमै अब संसद रहन्न, सिचुएसनै त्यो भनौँ। एकदम यो पुनर्स्थापना पनि त्यही सेटिङमा रहेको हो पहिले। अब यहाँ मैले तपाईँलाई सोध्दैछु नि, संसद भङ्ग गरिसके पछाडि विगतमा भोगिएको या देखिएको सिचुएसन चाहिँ ओली विरुद्ध गठबन्धन बन्यो। संसद भङ्ग अब देउवाले गरेपछि चाहिँ देउवा विरुद्धको गठबन्धन बन्ने खतरा हुन्छ कि हुन्न? त्यो सम्भावना छैन। किनभने भनेको ओलीजी र उनी एक ठाउँमा भएकाले एकदम होइन, दुईटा कुरा छ। जसको कतिपय व्यक्तिगत यसको अर्थ म अझै सजिलो पारेँ ल, यसको अर्थ त्यो भङ्ग हुने बित्तिकै देउबाजी र ओलीजीको गठबन्धन बन्ने अनि चुनावमा जाने, ती बाहेकको मोर्चा अर्को बनेर त्यसले खेद्ने सम्भावना त्यो पक्का हो। दुईटा यस्तो छ, जस्तो 1, 2 र 3 भनौँ न हामीले, 1, 2, 3, 4वटा मध्ये नि जुन र्याङ्कमा एकका विरुद्ध के हुन्छन् भने 2 र 3 ले गठबन्धन गर्न सक्छन् कि 1 र 3 ले गर्छन्। इक्वेसन त त्यो हुन्छ नि त, कि 2 र 3 ले गर्छन्, होइन? सम्भावना 1 र 2 सधैँ हुने सम्भावना छैन, होइन? 1 र 2 को त सम्भावना कम हुन्छ, होइन? तर हाम्रो यो परिस्थिति अहिले के छ भने 1 र 2 एक ठाउँ हुने भयो। अब हाम्रो परिस्थिति म भन्दैछु, सामान्य चाहिँ त्यो सिद्धान्त हो। अब चाहिँ 1 र 2 एक ठाउँमा रहने परिस्थिति निर्माण हुँदैछ। किन भन्दा मधेसवादी दलहरू पनि त्यसमा पनि दल टुक्रियो, एमाले पनि टुक्रियो, माओवादी पनि एउटा फ्र्याक्सन त टुक्रियो नि त। भनेको अब हामीले इस्युहरू, एजेन्डाहरू पनि नयाँ आउने निर्वाचनका दर्ज हुँदैछन्, त्यसको होमवर्क पनि भइरहेछ। हेर्नुहोस्, ती एजेन्डा म सविस्तार आउँछु है। यसर्थ अब म ठ्याक्कैलाई टुङ्गाएँ, तपाईँले भन्नुभएको कुरालाई, यो कुराको आङ्कलन भएरै कङ्ग्रेसको अधिवेशन सुरु भएको होइन र? जस्तो हेर्नु न, भनेको डिजाइनमा छ त्यो होइन? कङ्ग्रेसले त आफ्नो दललाई बलियो बनाउनु, उसले त सबै होमवर्क त गर्छ नि त।
उसको उसको अहिले पछिल्लो देउवाजी जति फेलियर कोही होइन भने त्यहाँभित्र आलोचना हुन्छ उनी जति चतुर र बुद्धिमान त कोही रहन्छन् भन्ने कुरा पुष्टि गर्नु पर्यो नि त अब समयले पुष्टि गर्ला त्यो होइन। तर अहिलेको घटनाशास्त्र र घटनाले र समयले के देखाउँछ भने यो हामीले जुन यो कुरा आज होइन हामीले धेरै अगाडि भनेको थियौँ नि, त्यो भनेका कुराहरू बिस्तारै साबित चाहिँ हुँदैछन् कि यसलाई समय लाग्छ। सबै घटना हामीले सोचेकै जस्तो त हुँदैन नि त, तर कुनै न कुनै घटनाले त्यसलाई के गराउँछ भने प्रश्न पार्छ। यो चाहिँ पक्का हो, एमसिसीका कारण यो गठबन्धन ब्रेक हुन्छ, त्यो चाहिँ सत्य हो। त्यो सत्य छ, सत्य हो त्यो। किन दुईटाको स्वार्थ, यो त न्यू हो। किनभने गठबन्धनमा आफूले मकसद चुनावमा बलियो हुने एकदमबाट प्रेरित अझ प्रश्न पार्ने भयो। एक शब्दमा गठबन्धनले सत्ता प्राप्त भयो, राज्य सत्ताले पार्टी सत्ता प्राप्त हुन्छ, पार्टी सत्ताले अब राज्य सत्ताले के हुन्छ भने फेरि पार्टी सत्तामा लान्छ भनेको हाम्रो त यो त एउटा बटम अप अप्रोच रहेछ होइन। गुट प्राधिकारदेखि राज्य सत्तासम्मको बाटो तलदेखि माथि हुँदै जाँदो रहेछ। देउबाले त्यसै गरेर अगाडि जानुभयो, 61 मात्र सिट थियो होइन। अब राज्य सत्ता प्राप्ति भएपछि फेरि ट्रिकल डाउन हुँदो रहेछ कि, अनि त्यो चाहिँ फेरि पार्टी सत्ताको तल्लो तबकासँग आफ्नो पहुँच भएपछि अनि के हुन्छ, निर्वाचनमा जाने रहेछ क्या। मैले खोजेको उत्तर अथवा मैले सोधेको उत्तर अझै क्लियर आएन कि ओलीले संसद 2 पटक भङ्ग गर्दा उनी विरुद्ध रणसङ्ग्राम देखियो, गठबन्धन नै भनौँ, काङ्ग्रेस सहितको गठबन्धन जो आज सत्तामा छ। देउबाजीले संसद भङ्ग तपाईँ दाबी गर्दै हुनुहुन्छ कि 28 पछाडि जति सक्दो छिटो हुँदैछ, त्यसले देउबा र ओलीलाई एक ठाउँमा ल्याउँदैछ, त्यो पनि तपाईँले दाबी गर्नुभयो। जो बाँकी छ नि काङ्ग्रेस र एमाले बाहेकको राजनैतिक दल, तिनीहरूको गठबन्धन गरेर देउबा विरुद्ध मोर्चामा जान्छ कि जाँदैन? जान्छ भने त्यसको तागत कति हुन्छ, यो जवाफ खोज्नु। यसो छ जस्तो त्यो उहाँहरूलाई त के भने यो गठबन्धन चाहिँ कसले ब्रेक गर्यो भन्दा देउबाले गर्यो भन्दैनन् नि। हामी एमसिसीका कारणले हामी राष्ट्रवादी भयौँ भनेर उहाँले फेरि राष्ट्रवादलाई चाहिँ फेरि पब्लिक सेन्टिमेन्टमा चाहिँ बेच्नुहुन्छ नि त। त्यसो हुनाले अब दुईवटा अबको पोलराइजेसन चाहिँ अबको ध्रुवीकरण के हुन्छ भने एमसिसीका पक्षधर र विपक्षी भनेर चाहिँ उहाँलाई सङ्गठन गर्न सजिलो हो नि त। अब ठ्याक्कै त्यो बन्छ। र अर्को कुरा के हुन्छ भने त्यो सबैको जित हुन्छ क्या त्यहाँभित्र। संसद विघटन हुँदा पनि हुने हो, बाहिर पब्लिकमा जाने मेसेज के हुने भने देउबा र ओली चाहिँ राष्ट्रघाती यिनीहरू एमसिसी पक्षधर हुन् हो, त्यसले उनीहरूलाई आउने मतमा अभिमतमा कति प्रभाव पार्छ? अब यसो छ त्यो चाहिँ अब कसरी माहौल बन्छ अहिले ठ्याक्क भन्न सकिनँ, किन पब्लिकको कुरो हो नि होइन। त्यो कसरी जनधारणा बन्छ भन्ने चाहिँ, तर ठ्याक्कै संसदभित्र के हुन्छ भने माधव नेपाल र प्रचण्डहरूले चाहिँ के भन्न सक्छन् भने हामीले एमसिसीका कारणले गठबन्धन ब्रेक गऱ्यौँ। हिजो त ओली थियो नि त, ओलीको वैकल्पिक सरकार हो, अब एमसिसीको विकल्प भन्छ क्या। किनभने यो गठबन्धनले त जो छ नि त विकल्प हो, फेरि उसले अर्को विकल्प ल्याउँछ कि होइन। त्यो अर्को विकल्प भनेको के भने एमसिसी हुनसक्छ, देउबा र ओली नहुनसक्छ होइन। अब अलिकति कोर्स बदलिन्छ, यसको नयाँ पोलराइजेसनको बाटोमा जान्छ पक्का। उहाँले पनि के भन्नुहुन्छ भने हामीले गठबन्धन ब्रेक गऱ्यौँ, देउबाले ब्रेक गरे भन्दैनन्, देउबाले भङ्ग गरे भन्दैनन् कि। अब के भन्छ भने संसदमा त ओली र देउबा एक ठाउँमा हुने बित्तिकै यो संसदले त के हुनु सक्दैन, उहाँले त सरकार बनाउनु सक्नुहुन्न, त्यो त सत्य छ। तथ्यलाई आधार मान्दै जाँदा नि ती सत्य नजिक पनि छन्, त्यही भएर बढ्ता चर्चा र केन्द्रमा म त्यहीँ छु अझै पनि। गठबन्धन भत्किसक्दा के भयो, सरकार अल्पमतमा पनि पर्यो। अल्पमतकै सरकारले चुनाव गराउँछ र यो त 76-5 को सरकार हो नि त, त्यहाँबाट त सबै जान्छन् बस होइन। भनेको काङ्ग्रेस मात्रै सरकारमा हुन्छ, त्यो त अल्पमतको र काम चलाउ सरकार भयो, केयर टेकर गभर्मेन्ट होइन। त्यसले चुनाव गराउँछ कि त्यहाँ ओलीजीको पार्टी एमाले सामेल हुन्छ? यसो छ अब त्यसपछि संवैधानिक अब त्यसको पाटोमा चाहिँ अहिले त्यो एकदम होइन, त्यो त इमिडिएट आउनेवाला परिस्थिति हो एकदम। अब त्यो चाहिँ अहिले के देखिन्छ भने पक्का पनि एउटा स्टेक त ओलीजीले लिन्छन् त्यो, किन अर्को समूहले छोड्ने बित्तिकै। र अब यसलाई चाहिँ सहमतिको सरकार भन्छ। सहमतिमा चाहिँ के हुन्छ भने एमसिसी विपक्षकाहरू एकातिर रहन्छन्, ठुलो पोलराइजेसन जाँदैनन् र निर्वाचन नै के हुनसक्छ भन्ने जस्तो यो इस्युले चाहिँ प्रचण्ड र माओवादीका पूर्वहरूलाई चाहिँ एक ठाउँमा ल्याउनलाई एउटा आधार बन्न सक्छ। प्रचण्ड पनि त्यही चाहन्छन्। पुसमा मानौ फेरि संसद भङ्ग भयो भने जेठभित्रमा चुनाव हुनु पर्यो, 6 महिना संवैधानिक व्यवस्था। त्यो सरकार चाहिँ सहमतिको सरकारको नाममा एमाले र काङ्ग्रेसको संयुक्त सरकार हुन्छ?
अरू साना दल पनि हुन सक्छन्, भनेको मधेसवादी त्यो महन्त ठाकुरहरूको अरू पनि हुन सक्छन् होइन। तर जे होस् के हुन्छ भने राष्ट्रिय सहमति भनिने गरी चाहिँ एउटा सरकार बन्छ, त्यसले निर्वाचन गर्छ भन्ने मलाई 6 महिनाभित्र चुनाव हुन्छ भन्ने ग्यारेन्टी हुन्छ। र त्यो त भाँडभैलोमा उनीहरू आन्दोलनमा गयो भने के हुन्छ? यो ठ्याक्कै निर्वाचन चाहिँ के छ भने नेपालको सन्दर्भमा नि हाम्रो आन्तरिक मात्र बाह्य शक्तिको पनि कुरा हुने हुनाले जस्तो अहिले मैले उठाएँ संसद भङ्ग तपाईले भनेको ल सही मानौ त हुनेवाला अर्को छ। भूपालजी एमसीसी चुनाव हुने कुराको ग्यारेन्टी 6 महिनाभित्र यो के छ भने त्यस पछाडि हो यो सैनिक शासन वा राष्ट्रपति शासन होइन। तर्क गर्छन् ती कुरामा त्यति देखिन्न। यो भन्दा नि मूल कुरो के छ भने एमसीसी जब नभएपछि भारत र अमेरिका त डिफेन्स एन्ड डिप्लोमेसी एकै ठाउँमा छ नि त हो। यो दुइटैको इन्ट्रेस्टसँग मिल्ने बित्तिकै मलाई लाग्छ निर्वाचन हुन्छ यहाँ, किनभने अमेरिकाले यो निर्वाचनलाई वैध गरिदिन्छ। अमेरिकाले वैध गर्छ किनकि भारतलाई पनि ऊ अनुकूलको संसदबाट फेरि एमसीसी ठ्याक्क अर्को त्यो एउटा अनुकूलको संसद बनाउने होमवर्क हुनसक्छ। यसैमा अमेरिकी स्वार्थसँग भारतको स्वार्थ पनि जोडिएको छ। त्यो के हो भने पिउने पानी। अब यहाँ नि तपाईँले भन्नुभयो जस्तो अमेरिकालाई ऊ अनुकूलको संसद चाहिने भयो, किनकि यो त बाहिर आवरण के छ, देउबारीजी र ओलीजीले संसद बाट एमसीसी अघि बढाउन चाहेका थिए, अरू कारण हुन सकेन भन्ने एउटा कारण देखिने भएपछि त्यसो भए बाहिर हल्ला चाहिँ मेनुपुलेट चाहिँ राष्ट्रवादी हुन एमसीसीका कारण हेर्नुहोस् यिनीहरू राष्ट्रघाती हुने भयो भनेर देउबा ओली बाहेकको गठबन्धन लाग्ने भयो चुनावमा। उनलाई अनुकूल चाहिएकाले त्यहाँ मेनुपुलेट हुने गरी तिनीहरूकै कम्पोजिसनको संसद बन्ने गरी अमेरिकाले रोल खेल्न सक्छ कि सक्दैन, त्यो चाहिँ के हुन्छ? अब त्यो यस्तो छ, ठ्याक्कै यो भन्न किन सकेन भने अर्को महाशक्ति राष्ट्र चिनको पनि स्वार्थ देखियो होइन। हामीले हेरौँ न, चिनको स्वार्थ भनेको अधिकांश माओवादी र मानव नेपालमा देखियो, चिनिया स्वार्थ। त्यस हुनाले यो पुरै प्रतिस्पर्धात्मक रणभूमि भन्ने त देखियो नै पक्का होइन। यो डिप्लोमेटिक प्लेग्राउन्ड चाहिँ देखियो। यसमा हामीले राष्ट्रिय साझा धारणा बनाएनौँ कि यो कुरा प्रश्न छ। यसका कारण अरूले धेरै खेल्न पाउने भए दलहरू आजकल गिरोह र सेटिङ भन्छौँ नि हामी हो, एजेन्टको रूपमा धेरै काम गरे भन्ने कुरा यो पछिल्लो घटनाक्रमले पनि देखाउँछ। र यो अमेरिकाको चाहना त यदि चुनाव भयो भने त ओली र देउबाको कम्पोजिसन यस्तो बलियो बनाउनु पर्यो कि उसको एजेन्डा संसदबाट पास गराउनका लागि तिनलाई अघि बढाउनु पर्यो नि त। ऊ कति त्यो इलेक्सनलाई मेनुपुलेट गर्ने तहको रोल खेल्न सक्ने अवस्थामा छ त? यसो छ भूपालजी, यो अहिले मैले सुरुमै ब्याकग्राउन्डमै मैले राख्दाखेरि यो कुरा उठाएको थिएँ, किनभने यहाँ एसिया प्रशान्त रणनीति र चिनको बिआरआई छ नि, यो रणनीतिको बिचको एउटा टसल पनि हो होइन। यो पनि छ। र अर्को कुरा हाम्रो प्राकृतिक स्रोत साधन र हाम्रो भू अवस्था एकदम महत्त्वपूर्ण ठाउँमा छ। हामीले जस्तो साउथ चाइना सीदेखि दक्षिण एसियाको जुन बाटो छ नि, पछिल्लो समय पाकिस्तान चीन सम्बन्ध, भारत र अमेरिका सम्बन्ध यी लगायतका जति छन् होइन, यी धेरै सम्बन्धहरूको कारण पनि हाम्रो राजनीति हामी मात्रले गर्न सक्दैनौँ। त्यो मानौँ नमानौँ, चुनावमा आउने परिणाम चाहिँ हाम्रै कारणले मात्रै आउँदैन। योभन्दा अघिल्लोचोटि हामीले यही कुरा भनौँ न, योभन्दा अघिल्लोचोटि आएको मतलाई के हो त, जनताले स्थिरताको मत भन्ने दिए होइन त। स्थिरता र विकासलाई जोड्न जरुरी छैन, अस्थिर हुँदा पनि विकास त गर्न सकिन्छ नि त होइन। तर हामीले के जोड्नु, विकासका लागि चाहिँ एउटा पहिलो शर्त स्थिरता राख्यौँ। तर अस्थिर मुलुक पनि त विकसित त छ नि त, विकासको बाटोमा त हिँडिरहेका छन्। यो कुरामा चाहिँ के छ भने हाम्रो सम्पूर्ण विकास, अर्थ राजनीति, हाम्रो प्राकृतिक स्रोत साधनलाई चाहिँ हामीले राजनीतिक स्थायित्व र स्थिरतामा जोड्यौँ। त्यो चाहिँ फेरि राजनीतिक अस्थिरताको स्थायी बाटोमा छ कि। त्यस हुनाले हाम्रो राजनीतिको कोर्सलाई जस्तो दलहरूले त्यो विषयसँग सम्बन्धित मान्छेहरूसँग न कन्सल्टेसन गर्छन्, न राष्ट्रिय एजेन्डा नै छ कि एउटा प्रबुद्ध वर्ग बनाएर उसको राय सुझावमा चाहिँ सबै दलहरू र परराष्ट्र नीति लगायतका अर्थनीति बनाऊ भन्ने त्यो पनि छैन। भनेको हामीले यो कुरालाई बाँध्नका लागि उसले आफ्नो राष्ट्रिय स्वार्थ हामीमाथि लाद्न खोज्दैछ, हामी हाम्रो राष्ट्रिय स्वार्थ बनाउन सक्दैनौँ। एउटा दलीय स्वार्थ छैन, एउटा दलभित्र गुट प्राधिकारले चाहिँ एउटा गुटको एउटा व्यक्तिको कुराले दलमाथि हाबी हुन्छ, त्यो राष्ट्रमाथि हाबी छ। यति धेरै घटनाहरू त हामी सबले भोगिरहेका छौँ नि भूपाल। तसर्थ हामी मात्रका कारणले यो राजनीति अबको कोर्स अगाडि बढ्दैन। यसमा बाह्य र आन्तरिक दुईटै शक्तिहरू र स्वार्थ मिल्नुपर्छ। अब तपाईँको आकलन या तपाईँको विश्लेषण चाहिँ
हामी त चुनावसम्मै पुगिसक्यौँ नि त। हजुर। त्यो हदको मेनिपुलेट गर्ने तहको एउटा तागत आजको दिनमा अब अमेरिका बनिसकेको भने उसले त यहाँको हिस्सा हिजोको दिनमा भारतको बढ्ता थियो भने त्यो खोसेर आफ्नो तर्फ बनाइसक्यो होला धेरै जसो, या चाइनाको थियो भने त्यहाँ पनि ऊ माइक्रो लेभलमा ऊ यहीँ आइसक्यो होला। उसको तागत कति हो त? त्यो इलेक्सनमा उसले चाहेको शक्ति पदार्पण गर्न त्यो संसदमा उसको रोल कति हुनसक्छ? यसो छ, त्यो रोल चाहिँ भूपालजी हामीले गर्ने भूमिकाभित्रमा भर पर्छ कि अहिलेको सिनारियोलाई तपाईँ आधार मान्दा के देख्नुहुन्छ? अहिलेको सिनारियोमा के छ भने हाम्रो दलमा धेरै जसो यो विषय नबुझेर छ नि, हामी हाम्रो हातबाट हाम्रो राजनीति गुमाइरहेका छौँ। एउटा हामीले हेरौँ न, एउटा उखान छ नि, जस्तो हातको हिरा भुइँमा झरेपछि थाहा हुन्छ भन्ने छ नि हाम्रो, होइन? अनि भुइँको टिप्दा हाम्रो गोजीको खस्ने हाम्रो जुन प्रचलन छ नि, अहिले तत्काल चाहिँ के छ भने प्रत्येक दलहरूले चाहिँ राष्ट्रको लागि भनेर छ नि, दलका लागि त उहाँहरूले गरिरहनु भएको छ, गुटका लागि र आफ्ना लागि त गर्नुभएको छ। कम्तीमा राष्ट्रका लागि भने एउटा परराष्ट्र नीति, प्राकृतिक स्रोत साधनको उपभोग गर्ने नीति र अर्थ राजनीतिलाई चाहिँ छ नि समग्र विकाससँग जोड्ने इन्टिग्रेटेड फर्ममा चाहिँ सबै दलका, धेरै नै पर्दैन 10-10 जना राखौँ न, 40 जनासँग प्रत्येक महिना सरकारले र त्यो संसदीय दलका नेताहरूले चाहिँ अन्तर्क्रिया मात्र गर्नु, त्यो नलेजलाई मात्र इम्प्लिमेन्ट गर्नु, यो राष्ट्र उहाँहरूले सोचेको भन्दा धेरै अगाडि जान्छ। त्यो त मानियो, तर मैले तपाईलाई सोधेको, तर ठ्याक्कै मैले भने जब यो गरिन्न भने के हुन्छ भने हेर्दा हामीले हाम्रो अज्ञानताका कारण, तर यो सेटिङका कारणले हाम्रो धेरै अवसरहरू चाहिँ के छन् भने बाह्य शक्तिको पहुँचभित्र पुग्न एकदम सहज छ। जस्तो म तपाईँलाई एउटा हेरौँ, प्रत्येक खोला नालाहरू हेर्नुहोस्, हाइड्रो पावरका नाममा कुनै पार्टीसँग आबद्ध एन्टरप्रेनरको कब्जामा छ। त्यहाँबाट बिजुली निकाल्ने पनि सम्भव छैन, त्यसबाट पिउने पानीका प्रोजेक्टहरू लगेर बिक्री गर्ने पनि सम्भव छैन कि। भनेको यो त पुरै एउटा चेन छ नि। हेर्दा राजनीति त भित्रको चाहिँ त्यो प्राकृतिक स्रोत साधनको राष्ट्रको दोहन छ नि, यसलाई चाहिँ अब व्यवस्थापन गर्ने भने त एउटा पार्टीको एउटा ग्रुपसँग मात्र सम्बन्ध गऱ्यो भने त यो देशको सम्पूर्ण अस्मिता आफ्नो पकडमा हुने देखियो नि त। फेरि विषय बरालियो के। मैले तपाईँलाई के सोध्दैछु भने नि, हामी इलेक्सनसम्म पुग्यौँ नि त, हाम्रो अहिलेको छलफलले त इलेक्सनसम्म पुर्यायो, अब यो हुन्छ यो हुन्छ भनेर तपाईँले फ्याक्चुअल बेस दिइराख्नु भएको छ। त्यो इलेक्सन चाहिँ हाम्रो आन्तरिक कारणबाट मात्रै त्यो परिणाम आउँदैन, त्यसलाई प्रभाव पार्ने बाह्य तागत छ। त्यसमा अहिले देखिएको एउटा मूल रूपमा अमेरिकालाई पनि यो संसद चाहिने अवस्थामा छैन, देउबाजीलाई चाहिएको छैन, ओलीजीलाई चाहिएको छैन, अर्को हाम्रो न्यायालयको प्रमुखलाई पनि चाहिएको छैन, चोलेन्द्र शमशेरलाई पनि। त्यसकारण अब त यो अवश्य हुन्छ भन्ने तपाईँ त्यो फ्याक्चुअल बेस दिइराख्नु भएको छ, त्यसलाई तपाईँले जस्टिफाई गर्नु हो। इलेक्सनसम्म पुग्दा जो नचाहिने शक्ति छ र ऊ अनुकूलको चाहिने जुन कम्पोनेन्ट बनाउनु छ अब संसदमा, त्यो पक्ष कति हाबी हुन्छ, वा ती बाह्य शक्ति तागत जो छन् आफैमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उनीहरूको छ भने त्यो तागतमा कुन शक्ति हाबी हुनसक्छ, त्यो विश्लेषण तपाईँको के रहन्छ? यसो छ भोपालजी, यस्तो छ जस यो कुरामा चाहिँ के छ भने नेपालीहरू हामी जुन मतदाताहरू छन् नि, तिनको मनोदशा कस्तो हुन्छले चाहिँ प्रभाव पार्छ के। जस्तो भनौँ न, दुईवटा घटना अझ तपाईँले भन्नुभएको कुरालाई अहिले ठ्याक्कै भन्न सकिन्न। किन सकिन्न भने हेर्नु चाहिँ होइन, मैले ठ्याक्कै किनभने एमसिसीमा चाहिँ एमसिसीको विरुद्धमा जब गठबन्धन ब्रेक हुन्छ नि, त्यसले ओली देउबा नजिक बनाउँछ, अदालतले त्यसलाई रेटिफाई गर्छ, राष्ट्रपतिले त्यसलाई समर्थन गर्नुहुन्छ, एउटा पक्ष भयो क्या, होइन? तर त्यसमा पब्लिकले एमसिसीलाई कति बुझेको छ नि त, त्यसलाई पब्लिकले त्यो सेन्टिमेन्ट कतिको पोलिटिकली चाहिँ विपक्षीले क्यास गर्छ कि, त्यसको मासका आधारमा चाहिँ त्यो रणनीतिहरू बन्छ एउटा, होइन? तर एउटा कुरा पक्का हो है, निर्वाचनका लागि आवश्यक सहयोगहरू, जस्तो मैले प्रतिष्ठान भने नि, प्रतिष्ठानमा फेरि ठुलो मात्रामा धनराशिहरू आउँछ। एउटा अहिले त एउटा पार्टीको अर्को पार्टीको कम्फर्टेबल छ नि त। जनता चाहिँ त्यो मुद्दामा भन्दा मुद्रामा बढ्ता केन्द्रित छ एकदम। जनतालाई त पब्लिकलाई त यो विषय त्यति थाहा हुन्न। होइन, यसो छ, अहिलेको अधिवेशनमा गरेको खर्चले पनि के प्रमाणित गरिरहेछ भने हेरौँ न, हामीले एउटा वडा तहमै 20 लाख 30 लाखको चाहिँ अधिवेशनमा खर्च देखिएको छ नि, जुन निर्वाचन प्रणालीको विषयमा नि हो। त्यसले के हुन्छ, जसले चाहिँ यो मुद्रालाई धेरै प्रयोग गर्न सक्छ, त्यसले चाहिँ के हुनसक्छ, मुद्दालाई चाहिँ किन्न सक्छ भन्ने देखियो नि त, होइन? त्यसले हुँदा के हुनसक्छ भने यसमा मतदाताले आफ्नो भर्डिक चाहिँ के का आधारमा दिन सक्छन् भन्ने आधार चाहिँ एउटा समयले बनाउँछ, अर्को विपक्षी दल गठबन्धनले बनाउने एजेन्डाले बनाउँछ कि।
त्यसर्थ पनि अहिले चाहिँ ठ्याक्कै त्यहाँ हामी अहिले यो हुन्छ भनेर भनिहाल्न सक्दैनौँ। तर यति चाहिँ पक्का अहिलेको लक्षणले के भन्न सक्छौँ भने भोपालजी, गठबन्धन ब्रेक भएर निर्वाचनमा गएपछि चाहिँ एउटा पोलिटिकल पोलराइजेसनको मेजर एजेन्डा चाहिँ एमसिसी हुन्छ। त्यो चाहिँ सत्य हो। र राष्ट्रवादीहरू को हुन्छन् भन्दा जसले एमसिसीलाई चाहिँ बोक्नेहरू अब राष्ट्रवादी हुन्छन्। अब एउटा मामिला जस्तो त्यो पाटो हामीले बिर्से जस्तो पनि भइरहेछ। पोलिटिकल कोर्स त त्यसरी बढ्ने भयो, ठिक छ, स्वीकार्यो, मानौ। सार यो छ कि संसद भङ्ग गर्ने पक्षका विरुद्ध त्यो अर्को गठबन्धन भयो भने त्यो शक्ति साह्रै कमजोर हुन्छ, त्योसँगको त्यत्रो ठुलो ताकत हुन्न भन्ने तपाईँको विश्लेषण छ। त्यो पनि लतारिएर भए पनि चुनावमै पुग्नुपर्छ भन्ने तपाईँको आशय त त्यही हो नि? हो, एकदम प्रश्न। तर अब कारण पुष्टि हुने आधारमा मात्रै संसद भङ्ग गर्नु पर्यो, भडिकको आशय त त्यही हो, अदालतको 2 पटकको। त्यो अदालत चाहिँ सङ्ग्लो रहन्छ कि रहन्न? अहिलेदेखि बबन्डर छ होइन? त्यो अदालत के हुन्छ त? त्यसलाई अब स्वीकार दिएर त्यहाँ प्रधान न्यायाधीश हाबी हुने अथवा त्यही अनुसारको इजलास गठन गर्ने। अब इजलास गठन गर्दा पनि कसको मान्छे इजलासमा पर्यो भन्ने परिस्थिति त हाम्रो अदालतमा छ। अहिले अदालत भाँडमैलोमा छ। त्यो परिस्थितिबाट अदालतले स्वीकार दिएर अघि बढ्दा सर्वैसर्वा प्रधान न्यायाधीश चाहिँ म जोगिने भएँ भनेका कारण उनी सर्वैसर्वा हाबी हुन सक्ने सम्भावनालाई कति हामी यसो छ गोपालजी, दुईटा कुरा हामीले छुटाउनु न। यो संविधानले पहिले त परिकल्पना गरेको कुरा चाहिँ के थियो भने संवैधानिक इजलास होइन, अदालतको कुरा थियो कि होइन? त्यो इजलासमा आएर भयो। किन इजलासमा भनेको एउटै न्यायालयलाई मात्र पक्ड्यो पनि त, एउटा कुरा। दोस्रो कुरो के छ भने यो 76/5 को सरकार हो भन्ने कुरा अदालतले नै व्याख्या गरिसकेको कुरा छ नि त। त्यस हुनाले अदालतलाई यो अब विघटन गर्नका लागि छ नि आधार छ। प्रधानमन्त्री अर्को बन्ने सम्भावना कायम रहेसम्म यो संसद भङ्ग गर्न पाइन्न पनि छ सँगसँगै। तसर्थ यसले अब के देखिन्छ भने अदालतभित्र चलेको जुन त्यो टग अफ वार छ नि त, त्यो द्वन्द्वमा के हुनसक्छ भने चोलेन्द्र शमशेरको बहिर्गमन, उनीहरूलाई ठाउँ दिइसकेका छन् गठबन्धनले। अब तपाईँ बिदामा बस्नुहोस्, एकदम कायम मुकायम गर्नुहोस्, हामी गुन्दिन्छौँ भनेर प्रचण्डले भनिसक्यो। एकदम यी कुराले गर्दा के हुन्छ नि, यो बिचमा बार्गेनिङ हुन्छ कि यो कुन कुरामा सहमति हुन्छ त्यो अनुसारको निर्णय आउँछ। तर मलाई यति चाहिँ कुरा अदालत सग्लो रहन्छ कि रहन्न त त्यो निर्णयलाई स्वीकार? अदालत के छ भने अब अदालतको निर्णय त प्रधान न्यायाधीश मात्रले त गर्नुहुन्न होइन, प्रत्येक दलका प्रतिनिधि छन् त्यहाँ। जस्तो यो त के हुन्छ नि, दलीय कम्पोजिसन त जस्तो शेरबहादुर देउबा र केपी शर्मा ओली एक ठाउँमा हुने बित्तिकै त मलाई लाग्दैन कि चोलेन्द्र शमशेरलाई असहज हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले पनि देखिएको त राजनीतिक न्यायाधीश र न्यायाधीशहरूको राजनीति बिचको एकदम टसल नै छ। एकदम त्यही देखिरहेको छ। त्यहाँ को हाबी हुन्छ भन्ने न हो। यसो छ, जे भए पनि इस्यु त के हुन्छ, संसद विघटन गर्छ भने चाहे प्रधान न्यायाधीशले आफैले इजलासमा बसेर हो या अर्कोलाई गराएर हुने त त्यही नै हो। तर मलाई के लाग्छ भने अहिले यसो छ नि त, उहाँसँग बहुमत किन छ भने केपी शर्मा ओलीको समूह विपक्षीमा छ नि त। जब त्यो नयाँ इक्वेसनले त त्यहाँ पनि त गर्छ पक्का। यो एकदम लाज नमानी भन्नुपर्ने छ कि यो दिन पनि आयो आज होइन। एउटा के छ भने अदालतभित्र पनि त दलीय प्रतिनिधि छन् नि त, त्यो दलीय प्रतिनिधिको बिचमा पनि त नयाँ इक्वेसन बन्छ। अहिले त पुरानो इक्वेसनमा हो नि भनेको, त्यो नयाँ इक्वेसन बन्ने बित्तिकै यसलाई के हुनसक्छ भने यसलाई प्रष्ट रूपले यो इस्युको लागि एउटा उपाय निस्किन्छ भने चाहिँ मलाई लाग्छ। भनेपछि त्यस पछाडि अदालत पनि एउटा नर्मल कोर्समै अघि जान्छ। तपाईँ साधारणतया त्यसरी सोच्नुहुन्छ कि त्यो भाँडमैलो अझ बढ्छ भनेको त्यति सजिलो चाहिँ हुँदैन होइन? किनभने यता संसदमा जतिको सजिलो छैन कि न्यायालयले खुला राजनीति गर्न त पाउँदैन नि त। त्यसो हुनाले त्यो बचेर गर्नुपर्छ। त त्यसको एउटा लक्षण त देखियो नि त, उहाँ अहिले आइसोलेसनमा बस्नेले त एउटा सेफ ल्यान्ड गर्ने बाटो त देखाइसक्यो नि त त्यो लक्षण त। त्यसो हुनाले पनि के हुन्छ भने यो इस्युमा अब स्टन्ट नगरेसम्म अदालत, संसद र सरकार छ नि सहज रूपमा जान्न भन्ने कुरा त स्थापित भइसक्यो। त्यसो हुनाले यो स्टन्ट के हो भने अधिवेशन सक्ने बित्तिकै संसद विघटनमा लाने बित्तिकै यो कोर्स नयाँ हुन्छ फेरि। किन त्यो कुरामा प्रधान न्यायाधीशले नै स्टेप त गर्नै पर्छ। अब स्वीकार नगरेका न्यायाधीशले पनि उहाँलाई चाहिँ यो इस्युको लागि त स्वीकार गर्नुपर्ने हुँदा त अनि बाँकीमा स्वीकार दिनु भन्न पनि त मिलेन नि। ओके, अब अर्को एउटा एजेन्डा, त्यो एजेन्डाको मसिया महु भनिराखेको राप्रपा, हिन्दू राज्य नेपाल, राष्ट्र पनि राज्य नै भन्छ उसले, हिन्दू राज्य नेपाल
र राजतन्त्र फर्काउँछु अथवा राजा फर्काउँछु भन्ने एजेन्डामा छ। सुसुप्त रूपमा त्यो एजेन्डा राजाको विषय नि त नभनौँ, तर हिन्दू राष्ट्रको एजेन्डा चाहिँ सुसुप्त रूपमै भनौँ या देखिने गऱ्यो भनौँ, काङ्ग्रेसभित्र पनि भइरहेको छ, एमालेमा पनि छ। यो हुन खोजेको के छ? अब मैले अगाडि नै अहिले पोलराइजेसनको कुरा उठाएँ नि, एकातिर एमसिसी छ, त्यो दुईवटा कन्ट्राडिक्ट छ क्या। जस्तो भारत र अमेरिका एकै ठाउँमा हुँदा दुईवटा एजेन्डा स्थापित, एउटा एमसिसी हो भने भारतको आफ्नो एजेन्डा के हो भने, मोदी भनौँ भारतको संस्थापनको एजेन्डा चाहिँ के हो भने हिन्दू राष्ट्रको कुरो छ, हिन्दू राष्ट्रको कुरा छ होइन। किन हिन्दू राष्ट्रको कुरा छ भने यो कुरा कङ्ग्रेसमा पनि एउटा समूह त्यसैलाई क्यारी अन गरिरहेछ, ओ नै गरिरहेछ। त्यो कुरा चाहिँ कङ्ग्रेसको यो अधिवेशनमा, त्यस कारण यसपालि नेतृत्व मात्र भन्यो नि त यो विवाद आउँछ भनेर। उसले यो एजेन्डाहरू भनेको उसको एजेन्डाहरूमा त ल्याउन सकेन, नेतृत्व मात्र चयन गर्छ अहिले। यो कुरा कङ्ग्रेसको चाहिँ अन्डर करेन्टै छ एउटा। एमाले यो एजेन्डालाई एक हिसाबले आफू कम्युनिस्ट पार्टी भएको हुनाले धर्ममा उसले बोलेन, किनभने मार्क्सले नै धर्मलाई अफिम भन्छन्, त्यस कारणले उसले यो अफिमको विषयमा कुरा गर्न चाहेन होइन। उसले एक हिसाबले ओन गरिसक्यो। त्यो प्रश्न किन बुझौँ भने भारतका धेरै जस्ता जुन अहिलेसम्म भारतीय संस्थापनका धेरै जसो नेतालाई वेलकम नै एमाले सरकारमा भएको बेलामा गर्यो। त्यो प्रश्न छ दुईटा। अब अर्को कुरा राप्रपाको कुरा सँगसँगै जोडिहालौँ ल। एमालेको महाधिवेशनमा सम्बोधन गर्दै बन्द सत्रमा दुई भारतीय नेताहरूले त फेरि भनिसके नेपालमा गुप्त रूपमा राजा फर्काउन र हिन्दू राष्ट्र बनाउनको लागि अभियान चलिरहेको छ, ओलीलाई साँची राखेर त भने एकदम। यसकारण यो कुरामा अब धेरै विवाद गर्नुपर्ने घाम जतिकै छलङ छ। अब अर्को बाँकी रहेको राजतन्त्रको र हिन्दू राष्ट्रको बारेमा छ नि, मत लिएर बलियो भएको एउटा पार्टी राप्रपा हो। त्यो पार्टीमा पनि मलाई लाग्दैन कि कमल थापा भन्दा पनि राजेन्द्र लिङदेलले पछिल्लो समय आएका छन्, ती झापाका पनि हुन्, ओलीलाई चुनावमा सघाएका पनि हुन् होइन। यसो हुनाले पनि के हुन्छ नि त्यसको नेतृत्व फेरिन्छ भन्ने मलाई लाग्छ। किनभने जबसम्म कमल थापाको नेतृत्वमा राप्रपा रहन्छ नि, रहन्जेलसम्म चाहिँ यो पुरानै एजेन्डा हो भन्ने मान्छेले बुझ्छन्। तर जब राजेन्द्र लिङदेलको विषयमा आउँछ, नयाँ नेतृत्व आएपछि त्यसको कार्यशैली परिवर्तन हुन्छ भनेर यो विषयमा चाहिँ रिफ्रेस भएर पिपलहरूको भटिक आउन सक्छ। त्यसै एउटा कुरा के सबैले बुझौँ, यो त विगतदेखि उठिरहेको छ। कङ्ग्रेसमा विगतदेखि होइन कि खुमबहादुरको दिवंगत भएपछि त्यो एजेन्डा अरूले बोकेका छन्, अरू बोक्नेहरू पनि बलियै छन् र त्यो चाहिँ एकदम अन्डर करेन्ट छ। योचोटि अधिवेशनमा यो एजेन्डाहरू ल्याउनु पर्ने भए यो एजेन्डा दर्ज हुन्थ्यो, कङ्ग्रेसले यसलाई ओनै गरेर जान्थ्यो होइन। त्यसो हुनाले यो दुईवटा एजेन्डामा चाहिँ आन्तरिक र बाह्य रूपमा चाहिँ यसको माहौल बन्दैछ होइन। त्यो माहौल बनेका कारणले पनि शेरबहादुर देउवालाई एक खालको भारतीय संस्थापनको समर्थन छ, जसका लागि भारतमा चाहिँ शेरबहादुर देउवाका दूतहरू पनि ओरदोर धेरै बढेको थियो। त्यसलाई रेटिफाई गर्न जस्तो यही कुराहरू युएनको छ नि, महासभामा चाहिँ प्रधानमन्त्री नगएर एउटा हामीले क्लाइमेट चेन्जमा जानु र त्यहाँनिर समकक्षीहरूसँगको वार्ता भनेको हामीले यो कुरा नि बुझ्छौँ नि। त्यसको त प्रोटोकललाई नै मेन्टेन गर्दा पनि कुनै राजनीतिक खिचडी चाहिँ बाँकी रहेको छ। त्यसलाई भारतीय पक्षको समर्थनका कारण अहिले यो कङ्ग्रेसको महाधिवेशन पनि अगाडि बढेकै हो र यो एजेन्डालाई चाहिँ त्यहाँ लगेर चाहिँ एड्रेस हुन्छ। निर्वाचन अहिले मैले भने पोलराइजेसन हो, एमसिसी लगायत र हिन्दू राष्ट्रका नाममा हो एउटा पोलराइजेसन हुन्छ र त्यसैले मत बटुल्छ। कङ्ग्रेस अब यो कङ्ग्रेस र एमाले हिन्दू राष्ट्रलाई चाहिँ बोकेर जाने हो भने कङ्ग्रेसलाई त अप्ठ्यारो छैन, एमालेलाई चाहिँ कम्युनिस्ट पार्टी भएको कारणले अलिक गाह्रो छ। यो बोकेर जाने हो भने के हुन्छ भने एउटा गणतन्त्र र संघीयताको विषय प्रचण्डको विषयलाई पनि यो बिचमा चाहिँ छ नि, बिचमै छोडेर यो दुईवटा एजेन्डाले चाहिँ पोलराइज भएर आगामी संसदको निर्वाचनसम्म यो कोर्स अगाडि जानमा आन्तरिक र बाह्य सबैको समर्थन हुन्छ भने मेरो विश्लेषण। हिन्दू राष्ट्र नेपाल फेरि स्थापित नै हुन्छ भन्ने बढ्ता हिन्दू राष्ट्र एजेन्डाको रूपमा आउँछ। मलाई लाग्छ राष्ट्रै त नहोला होइन, यसमा हिन्दू धर्मलाई जुन हामीले छ नि, जस्तो हामीले धार्मिक स्वतन्त्रताको कुरा छ नि त, हिन्दू धर्मलाई चाहिँ कहीँ न कहीँ कुनै न रूपमा अप्रत्यक्ष रूपमा एड्रेस गर्छ भन्ने मलाई लाग्छ। हस्, यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले राजनीतिक विश्लेषक विष्णु दाहालसँग फेरिएको राजनीतिक परिस्थिति घटनाक्रमलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।